मैले त बारम्बार विनयताले गरेको जस्तो काम कसरी गर्न सक्दैन भनेर भनेको पनि छु। मेरो चाहिँ आमा जस्तै भयो, मेरो हाम्रो अभिभावक, हाम्रो संस्थाको अभिभावक, व्यवहारिसीको अभिभावक, मैले जति काम गरेँ एकदम हौसला दिने। तर मैले सोचेको भन्दा एकदम एकदम विपरीत देखेँ, राम्रो देखेँ। यस्तै नै अझै राम्रो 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 हुँदै जाओस्, त्योभन्दा ठुलो खुसी त केही पनि छैन। मेरो भाइलाई यस्तो खुसी लाग्यो, जे सोचेको थिएँ मैले त्यो चाहिँ पाएँ। अरूले भनेको कुरा मैले बुझेन होइन, तर अहिले मैले जे सोचेँ त्यही पाएँ, राम्रो भयो, मलाई खुसी लागेछ है। अनि यस्तै देख्नु पाऊँ होइन, सधैँ सधैँ यस्तै देख्नु पाऊँ, अरूले भनेको कुरामा चाहिँ नजाऊँ होइन, त्यही त होला अरू के होला होइन। र यस्तो खुसी लाग्यो तिम्रो बर्थडेको बेलामा होइन, मैले अब अर्को साल पनि यसरी नै भेट्नु सँगसँगै भन्ने बर्थडे मङ्सिरमै आउनु पऱ्यो है। जो सोचेँ मैले अर्कै होइन, पाएँ अर्कै। अब मैले अरूले भनेको कुरा सुन्दिनँ म, तर जे होस् म विनयलाई एकपल्ट भेट्छु, तर म फेस टु फेस भेट्दा मात्रै म बुझ्छु भनेको थिएँ। तर सोचेको भन्दा राम्रो पाएँ, न्युजको कुरा भन्दा राम्रो पाएँ, त्यति नै खुसी लाग्यो है भाइ। ल यस्तै यस्तै देख्नु पाऊँ, मेरो भाइलाई पनि यस्तै, मेरो भाइलाई राम्रो गरिदियोस् भाइ। मैले त बारम्बार विनयताले गरेको जस्तो काम कसरी गर्न सक्दैन भनेर भनेको पनि छु। जहिले पनि दाईको लागि सपोर्ट र साथमा भेट्यो भने एकदमै राम्रो काम गरेको देख्नु हुँदैन। तपाईँलाई जहिले पनि सपोर्ट र साथ हुन्छ मेरो, राम्रो कामको लागि। नराम्रो कामको लागि कहिले कसैलाई पनि हुँदैन, म एकदम स्पष्ट मान्छु। राम्रो कामको लागि सधैँभरि सपोर्ट र साथ हुन्छ। अब त ऊ पनि जोडिएको छ, उसले पनि राम्रो गरिरहेको छ, त्यसैले गर्दाखेरि दाईको सधैँ राम्रो होस्, शुभ होस्। अलिकति अगाडि भइसकेपछि त्यो व्यवहारिसीको लागि पनि काम गरौँ, खाना पनि खुवाइने भनेर हामीले भनेका छौँ। त्यति उता आएर चाहिँ खाना खुवाउने, व्यवहारिसीको लागि पनि त्यहाँ सद्गत गर्ने भने, पहिला पनि हामीले केही मात्रामा आफूले गरेको हौँ, अब हामीले त केही थोरै गरेको, दाइले धेरै गर्नुभएको, त्यसैले गर्दाखेरि दाइसँग मैले भने, मैले हजारवटा धेरै समाजसेवा गरेँ, झन्डै 20 वर्ष गरेँ, तर मैले भन्दा पनि धेरै राम्रो काम चाहिँ उहाँले गर्नु भनेर। मैले जहिले पनि उहाँ अगाडि हुँदाखेरि मिडियामा बोल्ने मान्छे हो म, त्यसलाई नै निरन्तरता दिएर दाइले जहिले पनि भन्दा मैले विपरीत भेटाएँ, त्यही भयो, त्यही नै खुसी। अब यस्तै अझै राम्रो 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 हुँदै जाओस् होइन, त्यही नै सबैलाई। फेरि पनि एकदम नमस्ते भन्न चाहेँ हाम्रो सारा दिदी, एउटा सुनित, र हामी एका घरका परिवार जस्तै छौँ होइन। र विभिन्न उतार चढावहरू आए जिन्दगीमा होइन, आज म यो 44 पनि पुरा गरेर होइन, यो मेरो जन्मदिन हो, यसमा मैले हौसला बढाइदिनको लागि यहीँ आएर होइन, यसरी मलाई एउटा गिफ्ट चाहिँ खादा सहित होइन, यो खादा, यो चाहिँ यो खादा मात्रै होइन, यो टिका, यो रातो अघि टिका मात्रै होइन कि, यो खादा भनेको मलाई एउटा जिम्मेवारी पनि दिनुभएको उहाँहरूले होइन, एउटा जिम्मेवार बनाउ, अब अझ धेरै जिम्मेवारी भएर अगाडिबाट अलिकति सोचक भएर अगाडिबाट हामी छौँ भनेर चाहिँ उहाँले जिम्मेवारी दिनुभएको छ त्यसले। यसरी चाहिँ मेरो खालो टिका लगाइदिएर चाहिँ एकदम जुझारो भएर अगाडिबाट निस्वार्थी भएर जहिले पनि दिन्थेँ होइन, र युगदेखि आउनु भएको उहाँ चाहिँ होइन, अस्ति आउनु भएको, आउने बित्तिकै म विनयलाई भेट्छु एकपल्ट, विनयलाई भेट्छु, विनयसँग हिजो आयो मिडियामा के के भयो कसो कसो हो म बुझ्दिनँ, तर एकपल्ट फेस टु फेस भेट्छु भनेर भन्नुहुन्थ्यो होइन। र म बिहान बिहान अस्पताल हुँदाखेरि पनि दिदीले पूजा राई, हाम्रो पवित्र राई होइन, त्यो सुनिल मार्फत एकदम धेरै म्यासेजहरू पठाएर नि धेरै चिन्ता गर्ने, त्यो व्यक्तिलाई मर रहा, त्यसलाई केही होला त्यसलाई भनेर जुन जहिले पनि चिन्ता गर्यो भने, उहाँ बेलायत हुँदाखेरि पनि उहाँले चाहिँ नि यहाँ म आफै बिरामी भएको बेलामा भनौँ न हामी परिवार आत्तिरहेको थिएँ, र पनि पवित्र पूजाहरू आत्तिने होइन, सुनेसँग सम्पर्क भइरहन्थ्यो, पूजा पवित्रहरूलाई पनि हौसला दिने, त्यसलाई राम्रोसँग सम्झौ गरौँ भन्ने, एउटा सामाजिक मन भएको व्यक्ति, साँच्चीकै सामाजिक मन भएको व्यक्ति, निस्वार्थ मन भएको व्यक्ति। र दिदीलाई कहिले पनि फेसबुकमा फोटो हालिदिनुहोस्, मिडियामा आउने अथवा चाहिँ भनौँ न एउटा फेसबुकमा पर्दा पछाडि हेरौँ, एउटा मिडियामा आउनुपर्छ भन्ने नै लाग्दैन, कहिले पनि लागेन होइन। आज चाहिँ हामीले रिक्वेस्ट गरेर, दिदी आज मेरो जन्मदिन हो होइन, मैले दिदीलाई यहाँनिर अलिकति इमोसनल ब्ल्याकमेल पनि गरेँ होइन, आज मेरो जन्मदिन हो तपाईँको भाइको, र तपाईँ उहाँले त्यसरी आउनु भएको छ, एकपल्ट चाहिँ थोरै कुराहरू तपाईँले हाम्रो आज पहिलो भेटो तपाईँहरू होइन, अस्ति दाईको घरमै खाएको, अस्ति घरमै आउनु भएको थियो, आएको भोलिपल्ट बिहानै सबभन्दा पहिले बिना राखेको, बिहान भोलिपल्ट बिहान दाईको कौसीमा बसेर घाम तापेर चिया खाएर ट्याक्सीलाई, ट्याक्सीलाई 3-4 घन्टा बाहिर पुऱ्याएर चिया खाएर घाम ताप्ने कुरा पनि, सुख दुःखको कुरा गर्छु, अब दिदीले केही भन्नुहुन्छ। मेरो चाहिँ आमा जस्तै भयो, मेरो हाम्रो अभिभावक, हाम्रो संस्थाको अभिभावक, व्यवहारिसीको अभिभावक, मैले जति काम गरेँ एकदम हौसला दिने एउटा आमा भनौँ होइन, एउटा जति भनौँ दिदी भनौँ, अथवा
हाम्रो अभिभावक हो होइन जहिले पनि हाम्रो धेरै बिन्दुकी गरिबलाई सहयोग र साथ दिने तर पर्दा पछाडि बसेर पर्दा पछाडि अगाडि नआउने मिडियामा नदेख्ने विनयले फसाए म यसरी नदेख्नु भनेको कहिले पनि पर्दा अगाडि नआउने पछाडि बसेर धेरै बिन्दुकी गरिबलाई पढाउने खान दिने चाहे त्यो युकेमा पनि विद्यार्थीहरूले अलिकति विद्यार्थीहरूको पनि समस्या छ भने त्यता पनि आफूले के गर्न सकिन्छ सुरु सुरुमा गएको त विद्यार्थीहरूलाई पनि त गाह्रो हुन्छ नि तिनीहरूलाई कसरी सकिन्छ दिदीले हरेक ठाउँमा गर्ने तर मिडियामाथि नआउने भएको भएर त्यो कसैले नचिनेको खासमा अभिनय दाइले त आफैले भन्नुभयो होइन मलाई यही यही खुसी लाग्यो जुन मैले सोचेको थिएँ विनय भाइलाई अब अरूले भनेकोले सो देखेँ नि त होइन मैले त्यो न्युजतिर हेर्दा ओर्दा अरूले त यस्तो उस्तो विनय भनेको यस्तो भन्थ्यो तर मैले सोचेको भन्दा एकदम एकदम विपरीत देखेँ राम्रो देखेँ यस्तै नै अझै राम्रो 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 हुँदै जाओस् त्योभन्दा ठुलो खुसी त केही पनि छैन मिडिया किन्ने पत्रकार साथीहरू सबैको जय होस्।